नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौं कि आजको विषयवस्तु रहेको छ कार्तिक महिनामा यो उपाय गर्नुस्, तपाईको घरमा लक्ष्मी अवश्य आउनुहुन्छ। त्यसकारण हामीलाई जीवनमा धन पैसा चाहिएको, हाम्रो घरमा सुख शान्ति समृद्धिको हामीले चाहिँ आशा गरिरहेका हुन्छौँ। हामी जीवनमा यति धेरै दुःख गर्छौँ। किन दुःख गर्छौँ? हामी पैसाको लागि दुःख गर्छौँ, हामी पैसाको लागि जागिरी गर्छौँ, हामी पैसाको लागि विदेश जान्छौँ, पैसाको लागि व्यापार गर्छौँ। मान्छेले भन्छन् पैसा केही होइन, पैसा त सामान्य कुरा हो भन्छन्। तर म भन्छु पैसा भयो भने मान्छेमा आत्मविश्वास बढ्छ। तपाईसँग पैसा छ भने तपाईको घर परिवार आफै खुसी हुन्छ। पैसा भयो भने हरेकले आफ्ना घर परिवारले कसैको बाइक, कसैको गाडी, हात हातमा मोबाइल, घरमा चाहिँ धन पैसा राम्रो जे खान खोज्यो त्यही भइराख्ने, आनन्द जस्तो लगाउन खोज्यो उस्तै भइराख्ने। धन पैसा भयो भने अलिकति धेरै सन्तुष्टि त भइ नै हाल्छ। त्यसैले मान्छे पैसा केही होइन भन्छन्, तर त्यही पैसाका लागि मान्छे दुःख गरिरहेका छन्। कुरो बुझ्नुभयो? त्यसकारण आज म तपाईको माझमा यस्तो महत्त्वपूर्ण कुराहरू बताउँछु कि कार्तिक महिनामा केही उपाय गर्नुस्, तपाईको घरमा लक्ष्मी अवश्य भित्रिनुहुन्छ। तपाईको घरमा धनको सह छैन, तपाईको घरमा धन खर्च वृद्धि भइरहन्छ। अब तपाईले लक्ष्मीलाई तपाईको घरमा कसरी प्रकट गराउने? तपाईको व्यापार व्यवसाय चल्दैन, तपाईको घरमा धनको सह हुँदैन, तपाईको कार्यालय अफिसहरुमा भने जस्तो आम्दानीहरू भइरहेको छैन, तपाईको अफिस कार्यालयहरू राम्रोसँग चलिरहेको छैन, तपाईको व्यापार पनि राम्रो चलिरहेको छैन, तपाईको घरमा पनि धन पैसा अनावश्यक खर्च हुन्छ। आज म केही उपायहरू बताउँछु। कार्तिक महिनामा यो दशैंको अवधिमा तपाईले चाहिँ यो उपाय गर्नुस्, अवश्य तपाईले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन पैसा कमाउन सक्नुहुन्छ, लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। दुर्गा माताको तपाईको घरमा दृष्टि पर्नेछ, दुर्गा माताले तपाईलाई साथ दिनुहुनेछ। सजिलो विधि, यहाँले चाहिँ थोरै खर्चमा गर्न सक्ने, यो लक्ष्मी भित्र्याउन सक्ने, धनको सह बनाउन सक्ने विधि म तपाईको माझमा बताउँछु। सबभन्दा पहिलो कुरा के हो भने दशैंको सेरोफेरोमा यहाँले चाहिँ अनिवार्य रूपमा आफ्नो घर चाहिँ लिप्ने काम गर्नुस्। तपाईले आफ्नो घर लिप्नु भएन, घरमा भएको माकुराको जालोहरू सफा गर्नु भएन, घरका सारा फोहोरहरू हटाउनुस्। यो दशैंको बेला हामीले घरलाई रङ रोगन गर्नुपर्छ। यद्यपि रङ रोगन तपाईको गर्ने अवस्थाको घर छैन भने पनि यहाँले घरमा पुरै पोछाहरू लगाउनुस्, घरमा पानीले पुरै सफा गर्नुस्, भित्ताहरू सफा गर्नुस्, माकुराको जालहरू पुरै लागेको हुन सक्छ सफा गर्नुस्। तपाईको घरमा भएका विभिन्न किसिमका फोहोर चीजहरू, तपाईको घरमा भएका अनावश्यक चीजहरू घरबाट हटाउनुस्। तपाईको पसलहरुमा पनि त्यस्ता फोहोर चीजहरू छन्, अनावश्यक ड्यामेज भएका चीजहरू छन्, तुरुन्तै हटाइहाल्नुस्। तपाईको कार्यालय अफिसमा पनि नचाहिने कागजपत्रहरू छन्, नचाहिने चीजहरू तपाईकोहरू छ। तपाईको कार्यालयमा पनि माकुराको जालोहरू केही लागिरहेको छ, फोहोर चीजहरू छन्। तपाईको माकुराको जालो बाहेक अन्य कुराहरू रङ रोगनहरू राम्रो छैन भने रङ रोगन गर्नुस्। सबभन्दा यो दशैंको समय भनेको सबभन्दा पहिले घरलाई सिंगार पटार गर्नुपर्छ। हामी मान्छे राम्रो देखिनलाई हामीले चाहिँ दशैंमा लुगा लगाउँछौं, घरलाई लुगा लगाउनु पर्दैन। घरलाई लुगा लगाउने भनेको के हो भन्दा घरलाई सिंगार पटार गर्ने, घरको लिपपोत गर्ने, घरमा कलर गर्ने हो। यदि घरमा कलर तपाईले नगरे पनि हुने खालको छ, टिकाउ भइरहेको कलर छ भने पनि तपाईले घरमा त सफा गर्नुस्, पोछा लगाउनुस्। यो महत्त्वपूर्ण कुरा हो। तपाईको घरमा लक्ष्मी त्यतिकै भित्रिनुहुन्न। तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने तपाईको पसल, तपाईको अफिस, तपाईको घरमा लक्ष्मी प्राप्त गर्न चाहनुहुन्छ भने सफा हुनुपर्छ। लक्ष्मी जहाँ सफा हुन्छ त्यही ठाउँमा बस्नुहुन्छ। तपाईको सफा नभएको फोहोर भएको ठाउँमा लक्ष्मी होइन, त्यहाँ चाहिँ कुलक्षण बस्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा तपाईले बुझ्नुपर्ने कुरा हुन्छ। यो कामहरू गर्नुस्। र अर्को कुरा के गर्नुस् भने तपाईले लक्ष्मी प्राप्त गर्ने र धनको सह बनाउनको लागि लक्ष्मीको फोटो चाहिँ अनिवार्य राख्नुस्। हामी धन पैसा बचत गर्न चाहन्छौं भने लक्ष्मीको फोटोहरू राख्नुस्। आज तपाईले सुन पसलमा गएर लक्ष्मीको छापको नै तपाईको एउटा चाँदीको सिक्का बनाउन सक्नुहुन्छ। त लक्ष्मीको छापको नै चाँदीको सिक्का बनाएर तपाईले पसलको आफ्नो घरहरूमा राख्न सक्नुहुन्छ। तपाईले आफ्नो अफिस कार्यालयहरूमा चाहिँ टेबलहरूमा घरहरूमा राख्न सक्नुहुन्छ। तपाईको घरमा बाकसमा जहाँ पैसा राख्ने ठाउँमा तपाईले त्यो सिक्का राख्न सक्नुहुन्छ। र तपाई यदि पर्समा पैसाहरू बोक्नुहुन्छ, गोजीमै पैसाहरू राख्नुहुन्छ भने तपाईले त्यो गोजीमा राख्न सक्नुहुन्छ। त्यसकारण
सबभन्दा पहिलो कुरा के हो भने तपाईँले यो चाहिँ लक्ष्मीको फोटो, लक्ष्मीको प्रतिमा चाहिँ तपाईँले अवश्य राख्नुपर्छ। अनि मात्र धनको सह हुन्छ, धनको बचत रहन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। र दसैँको दिन, घटस्थापनाको दिनबाट तपाईँले यो कामहरू गर्नुहोला। तपाईँले अर्को गर्नुपर्ने महत्त्वपूर्ण कामहरू भनेको के हो भन्नुहुन्छ भने दुर्गाको फोटो पनि अनिवार्य राख्नुहोस्। दुर्गालाई पनि साक्षात् लक्ष्मीको रूपमा मानिन्छ। दुर्गाले पनि तपाईँको घरमा साहस, पराक्रम, आत्मविश्वास र शक्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ जीवनमा धन कमाउन, शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने दुर्गा भगवानलाई अवश्य मान्नुपर्छ। त्यसकारण यो समयमा तपाईँले घरमा दुर्गा भगवानको अवश्य फोटो राख्नुहोस्। तपाईँको पसलमा दुर्गा भगवानको अवश्य फोटो राख्नुहोस्। तपाईँको अफिसमा दुर्गा भगवानको अवश्य फोटो राख्नुहोस्। दुर्गा भगवानको प्रतिमा भए पनि तपाईँले राख्नुहोस्। यो महत्त्वपूर्ण कुरा हो। तपाईँले यो राख्नै पर्ने कुरा हुन्छ। यो समयमा तपाईँले दुर्गाको फोटो, मूर्तिहरू स्थापित गर्नु भएन भने तपाईँले धन, साहस, पराक्रम र आत्मविश्वास र एउटा दैविक शक्ति प्राप्त गर्न सक्नुहुन्न। शास्त्रमा भनिएको छ कलियुगमा दुर्गा भगवतीको चाहिँ शक्ति धेरै प्राप्त रहन्छ। त्यसकारण कलियुगमा दुर्गा भगवान जसले मान्छ छिटो दुर्गालाई चाहिँ कलियुगमा चाहिँ हामीले खुसी पार्न सक्छौँ भनेर शास्त्रमा भनिएको छ। यो काम तपाईँले अवश्य गर्नुहोस्, अनिवार्य रूपमा चाहिँ तपाईँले गर्नुहोस्। र तपाईँले यो घटस्थापनाको दिनमा जमरा अनिवार्य राख्नुहोस्। तपाईँले अफिसमा भए पनि थोरै भए पनि जमरा राख्नुपर्छ, पसलमा भए पनि जमरा राख्नु पर्यो, घरमा त झन् अनिवार्य जमराहरू राख्नु पर्यो। यसले तपाईँको घरमा सुख, शान्ति, समृद्धि र लक्ष्मी प्राप्त गर्नको लागि, दुर्गा माताको शक्ति प्राप्त गर्नको लागि त्यो जमराले धेरै महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ। त्यसकारण तपाईँले अनिवार्य चाहिँ जमरा राख्नुहोस् है। यो लक्ष्मी प्राप्त गर्नको लागि, धन प्राप्त गर्नको लागि, दुर्गाको शक्ति प्राप्त गर्नको लागि जमरा स्थापित गर्नुहोस्। घटस्थापनाको शुभ सायतमा यहाँले जमरा अनिवार्य राख्नुहोस्। त्यसपछि कुरा रह्यो लक्ष्मी भगवानलाई प्रकट बनाउनको लागि, धन सह बनाउनको लागि धनियाँको गेरा। यहाँले घटस्थापनाको दिनबाट तपाईँले धनियाँको गेरा राख्न सुरु गर्नुहोस्। तपाईँले घटस्थापनाको दिनमा 1 गेरा धनियाँ, सक्लो गेरा राख्नुहोला। सक्लो 1 गेरा धनियाँ जहाँ तपाईँले दुर्गा घटस्थापनाको स्थापित गर्नुहुन्छ, दुर्गाको मूर्ति राखेको, फोटो राखेको ठाउँमा, पूजा पसल, कार्यालय वा तपाईँको घरको पूजा कक्षमा तपाईँले 1 धनियाँ घटस्थापनाको दिनमा राख्नुहोस्। 1 गते, कार्तिकको 1 गते राख्नुहोस्। त्यसै कार्तिकको 2 गते अर्को धनियाँ राख्नुहोस्, दोस्रो भयो। यस्तै गरेर तपाईँले दिनमा 1 धनियाँको गेरा राखेर 9 दिनसम्म 9वटा धनियाँका गेरा राख्नुहोस् है। त्यसपछि यहाँले विशेष गरेर धनियाँको गेरा सँगसँगै घटस्थापनाकै दिनबाट तपाईँको 1वटा ल्वाङ, त्यसै गरी घटस्थापनाको दोस्रो दिन 2 गतेको दिनमा अर्को ल्वाङ, त्यसै गरेर यहाँले 1वटा धनियाँ 1वटा ल्वाङ गरेर 1-1वटा बनाएर 9 दिनसम्म 9वटा पुर्याउनुहोस्। त्यसै गरी तपाईँले 1-1वटा सुकमेलहरू राख्नुहोस्। किन राख्नुहोस् भन्दा ल्वाङ, सुकमेल, धनियाँमा लक्ष्मी भगवानको दृष्टि रहन्छ। त्यसकारण तपाईँको घरमा लक्ष्मी प्रकट गराउनको लागि, दुर्गा माताको शक्ति प्राप्त गर्नको लागि यो उपाय गर्नुहोस्। तपाईँले राख्नुहोस्, धनियाँ राख्नुहोस्, त्यसै गरी तपाईँले ल्वाङ राख्नुहोस्, सुकमेल राख्नुहोस्। यी तपाईँले चिजहरू राख्नुहोस्। सक्नुहुन्छ भने तपाईँले आज कौडा राख्नुहोस् अथवा गोमती चक्र राख्नुहोस्। यी एक तपाईँले बनाएर 9वटा कौरा, 9वटा गोमती चक्र तपाईँले एक दिन तपाईँको चढाउँदै जानुहोस्, पूजा गर्दै राख्नुभयो भने, अनि यी राखिएका चिजहरूले तपाईँको 9 दिनसम्म राख्नुभयो र 10औँ दिनका दिनमा तपाईँले ती चिजहरूलाई एउटा तपाईँले रातो रुमालमा, रातो वा पहेँलो रुमालमा तिनीले बाँध्नुहोस्। बाँधेर तपाईँले आफ्नो पसलको चाहिँ पैसा राख्ने घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अफिस कार्यालयको घरहरूमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो घरको धन पैसा राख्ने दराजहरू, बाकसहरूमा त्यो तपाईँले बाँधेर, टालोमा बाँधेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँको घरमा अब धनको वर्षा बनाउनको लागि, धनको सह प्राप्त गर्नको लागि शक्ति प्राप्त गर्छ र लक्ष्मी माताको चाहिँ त्यसमा दृष्टि रहन्छ। त्यसकारण यो उपाय अवश्य गर्नुहोस्। तपाईँको घरमा धन पैसाको कहिले पनि कमी हुँदैन। साक्षात् तपाईँको लक्ष्मीको चाहिँ दृष्टि रहनेछ। दुर्गा माताले तपाईँमा शक्ति दिनेछन्। तपाईँको दुर्गा माताको कारणले गर्दा आत्मशक्ति बढ्ने भएको कारणले धन पैसा अर्थोपार्जन गर्नको लागि चाहिँ यो महत्त्वपूर्ण शक्ति तपाईँलाई मिल्न सक्ने अवस्था देखिन्छ। र अर्को कुरा, तपाईँले यो कार्तिक महिनामा सूर्य नीच अवस्थामा रहन्छन्। सूर्यलाई पनि बलवान बनाउनु पर्छ। सूर्य कमजोर भयो भने पनि सोचे अनुसारको कामहरू सफलता प्राप्त गर्न सकिँदैन। त्यसकारण सूर्यलाई बलवान बनाउनको लागि कार्तिक महिनामा सूर्यको प्रतिमा तपाईँले यो पूजा पसलहरूमा पनि पाउँछ, भाँडा पसलहरूमा पनि पाउँछ। तामाको सूर्यको प्रतिमा मूल ढोकाको गेटमा तपाईँले राख्न सक्नुहुन्छ, टाङ्न सक्नुहुन्छ। पसलहरूमा तपाईँले चाहिँ
टँगाउन सक्नुहुन्छ, पसलमा राख्न सक्नुहुन्छ। त्यसैगरी कार्यालयहरूमा सूर्यको प्रतिमाहरू राख्न सक्नुहुन्छ। यदि सूर्यको तपाईँले तामाको चाहिँ त्यो सूर्य पाउनु भएन भने यहाँले सूर्यको एउटा फोटो राखे पनि हुन्छ, अवश्य राख्नुहोला। र पूजा कक्षमा पनि सूर्यको फोटो अवश्य राख्नुहोला। र यहाँले कार्तिकको महिना सूर्यलाई अवश्य जल चढाउनुहोला। यति बेला सूर्यलाई हामीले चाहिँ बलियो बनाउनुपर्छ। कार्तिकको महिना सूर्य नीच राशिमा रहन्छन्। यति बेला कार्तिक महिनामा सूर्यको किरण त्यति धेरै प्रभावित भइरहेको हुँदैन। त्यसकारण सूर्यलाई हामीले बलवान बनाउनुपर्छ। सूर्यबाट ऊर्जा प्राप्त गर्नको लागि यो उपाय पनि गर्नुहोस्। अवश्य तपाईँको घरमा सुख शान्ति र धनको वर्षा रहनेछ। तपाईँको घरमा दुर्गा माताको शक्ति प्राप्त रहनेछ। तपाईँको घरमा लक्ष्मी माताको शक्ति प्राप्त रहनेछ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98095 60557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।